आज फेरि म तपाईहरुको सामु उपस्थित भइसकेको छु एउटा कार्यक्रम लिएर। आजको कार्यक्रम पनि निकै रमाइलो हुनेछ। आजको कार्यक्रममा नयाँ युट्युबरहरुको लागि एउटा जानकारीमूलक कार्यक्रम लिएर आएको छु। जुन नयाँ युट्युबरहरुले आफ्नो युट्युब च्यानल खोलेर तपाईहरुले आफ्नो च्यानलमा भिडियोहरु अपलोड गर्नुहुन्छ र भिडियोहरु अपलोड गरिसकेपछि तपाईहरुले त्यसमा सब्स्क्राइबरहरु गेन गर्न थाल्नुहुन्छ। सब्स्क्राइबर गेन गर्नुहुन्छ र सब्स्क्राइबर यदि गेन गर्दा गर्दै तपाईको 100 सब्स्क्राइबर पुगिसकेपछि तपाईहरुले एउटा अप्सन दिएको हुन्छ, अप्सन इनेबल गर्न पाउनुहुन्छ। जुन अप्सनको नाम हो कस्टम युआरएल। युआरएल भन्नेबित्तिकै एउटा वेबसाइट पेज जस्तो बुझिन्छ, वेबसाइट पेज जस्तो लाग्छ। त्यसमा तपाईहरुको कस्टम युआरएल तपाईले आफैले सिलेक्ट गर्न पाउनुहुनेछ। तपाईको च्यानलको नाम राखेर नै तपाईले आफ्नो कस्टम युआरएल चेन्ज गर्न पाउनुहुनेछ यो फंक्सनमा। त्यसको लागि तपाईहरुको सब्स्क्राइबर नम्बर 100 कट्नु पर्यो र अर्को कुरा 1 महिना भन्दा बढी तपाईहरुको च्यानल खुलेको हुनु पर्यो। त्यस्तै तपाईको च्यानलमा लोगो पनि बनिसकेको हुनुपर्छ र तपाईको च्यानलको आर्ट पनि गरिसकेको हुनुपर्छ। त आउनुस् आज सिकौं एउटा यो कस्टम युआरएल कसरी सिलेक्ट गर्ने भनेर। त जाउँ हामी मोबाइल स्क्रिनमा तपाईले देख्न सक्नुहुनेछ। तपाई पहिला क्रोम ब्राउजर ओपन गर्नुस्। क्रोम ब्राउजर ओपन गरिसकेपछि तपाईले त्यसमा youtube.com भनेर टाइप गर्नुस्। youtube.com टाइप गरिसकेपछि त्यसलाई सर्च गर्नुस्। सर्च गरिसकेपछि तपाईको माथि मोबाइलको राइट साइडमा देख्न सक्नुहुनेछ 3 डट मा क्लिक गरिसकेपछि एउटा तल अप्सन आउँछ डेस्कटप साइटको। डेस्कटप साइटमा तपाई क्लिक गर्नुबित्तिकै तपाईको मोबाइलको स्क्रिन कम्प्युटरको डेस्कटप जस्तो भएर आउँछ। त्यसपछि तपाईको आफ्नो च्यानलको लोगो त्यहाँ देख्न सक्नुहुनेछ राइट साइडमा र च्यानलको लोगोमा एकचोटी क्लिक गर्नुपर्ने हुन्छ साथीहरु। च्यानलको लोगोमा तपाईहरुले क्लिक गरिसकेपछि त्यहाँ थुप्रै अप्सनहरु आउँछन्। जुन अप्सन मध्ये सुरुको अप्सन छ योर च्यानल। तपाईको योर च्यानल भन्ने अप्सनमा तपाईले क्लिक गरिसक्नु भएपछि तपाईको पेज खुल्छ, एउटा च्यानल खुल्छ, आफ्नै च्यानल। त्यसमा युट्युब स्टुडियो भन्ने एप्स छ। युट्युब स्टुडियो भन्ने अप्सन छ, त्यसमा क्लिक गर्नुहोला। युट्युब स्टुडियोमा क्लिक गरिसकेपछि तपाईहरु आफ्नो च्यानलको स्टुडियोमा जान सक्नुहुनेछ। र स्टुडियोमा गइसकेपछि तपाईको त्यहाँ तलपट्टि एउटा सेटिङको आइकन देख्न सक्नुहुनेछ। सेटिङको आइकनमा क्लिक गर्नुहोस्। सेटिङको आइकनमा क्लिक गरिसकेपछि त्यहाँ च्यानल भन्ने अप्सन देख्न सक्नुहुनेछ। च्यानलमा क्लिक गरिसकेपछि एडभान्स सेटिङमा क्लिक गर्नुहोला। तपाईको एडभान्स सेटिङमा क्लिक गरिसकेपछि अर्को अप्सन खुल्छ। त्यसको तलपट्टि तपाईले स्क्रोल गर्दै जानुपर्ने हुन्छ। स्क्रोल गर्दै जाँदा तपाईहरुको त्यहाँ अप्सन एउटा के आउँछ हेडिङ भन्दाखेरि अदर च्यानल सेटिंग्स भनेर आउँछ। त्यसमा 3टा अप्सन छ। 3टा अप्सन जस्तै एडभान्स च्यानल सेटिङ भन्ने अप्सन छ, त्यस्तै यो युट्युब अकाउन्ट भन्ने छ, त्यस्तै डिलिट और हाइड च्यानल्स भन्ने छ। त्यस्तै बीचको अप्सन युट्युब सेटिंग्स युट्युब अकाउन्टमा क्लिक गर्नुपर्ने हुन्छ साथीहरु। युट्युब अकाउन्टमा क्लिक गरिसकेपछि तपाईको एउटा छुट्टै पेज खुल्नेछ। त्यो पेज खुल्न साथ तपाईहरुको यस्तो डेस्कटप देख्न सक्नुहुन्छ। तपाईको यस्तो डेस्कटप आइसकेपछि तपाईले तल स्क्रोल गर्दै जानुस्। जस्तो तपाईको त्यो च्यानल आइडी भनेर त्यहाँ देखाएको छ, युजर आइडी देखाएको छ। तपाईले आफ्नो च्यानललाई चाहिँ लिंक कतै पठाउनु पर्यो भने अनेक थरीको अल्फाबेट र लेटरहरु मिलेर आएको हुन्छ जहाँ त्यो तपाईको च्यानलको नामै हुँदैन। त्यसलाई चेन्ज गर्ने आज म तपाईहरुलाई सिकाउँदै छु। त्यसलाई भन्छ युआरएल। युआरएल भनेर कस्टम युआरएल भन्ने त्यहाँ अप्सन देख्न सक्नुहुनेछ। तपाईहरुले कस्टम युआरएल भन्ने अप्सनमा तपाईले देख्न सक्नुहुन्छ युआर एलिजिबल भनेको छ। तपाईले अब 100 सब्स्क्राइबर क्रस गरिसक्नु भएको छ। तपाईले अब आफ्नो कस्टम युआरएल सिलेक्ट गर्न पाउनुहुनेछ भनेर त्यहाँ अप्सन दिएको छ। त्यसमा क्लिक भन्ने अप्सन अथवा हेयर भन्ने अप्सनमा क्लिक गर्नुस्। त्यसपछि तपाईको अर्को पेज खुल्छ जहाँ गेट अ कस्टम युआरएल भनेको छ। गेट अ कस्टम युआरएलमा तपाईको त्यहाँ देख्न सक्नुहुनेछ youtube.com/4dtechz भनेर। 4dtech भन्ने मेरो च्यानलको नाम भएको हुनाले मैले त्यही राखे र त्यहाँ टर्म्स एन्ड कन्डिसनमा चाहिँ तपाईले टिक लगाउनु पर्ने हुन्छ। टिक लगाइसकेपछि त्यसपछि तपाईले च्यानल युआरएल अथवा कन्फर्म युआरएल भन्ने अप्सन तल दिएको छ, त्यसमा क्लिक गर्नुहोस्। त्यसमा क्लिक गरिसकेपछि तपाईलाई चाहिँ त्यहाँ कन्फर्म गर्नुपर्ने हुन्छ। कन्फर्ममा पनि फेरि एकचोटी क्लिक गर्नुहोस्। सुरुमा क्रिएट युआरएल मा क्लिक गरिसकेपछि कन्फर्म युआरएल गर्नु पर्यो। कन्फर्म युआरएल मा क्लिक गरिसकेपछि त्यहाँ वर्किङ हुन्छ र वर्किङ प्रोग्रेसमा गइसकेपछि तपाईको एउटा पेज खुल्छ। तपाईको आफ्नै च्यानलको पेज खुल्छ। जुन पेज खुलिसकेपछि तपाईको कस्टम युआरएल
सेट भइसक्यो। त्यसपछि तपाईँ ब्याक जानुहोस्, ब्याक गइसकेपछि तपाईँले आफ्नो मोबाइल स्क्रिनको डिफल्ट ब्राउजर कुनै ब्राउजरमा चाहिँ क्लिक गरेर चाहिँ एकचोटि चेक गर्नुहोस्। म यहाँ चेक गर्दैछु। त्यहाँ तपाईँले सर्च बारमा टाइप गर्नुहोस् तपाईँको आफ्नो अहिले भर्खरै सेट गर्नुभएको कस्टम युआरएल, तपाईँको च्यानलको युआरएल। जस्तै मैले च्यानलको युआरएल के सेट गरेँ अघि भन्दा www.youtube.com/ त्यसपछि 4D TECHz, 4D TECHZ, कुनै पनि स्पेसहरू यहाँ हुनु हुँदैन किनकि यो युआरएल हो, युआरएलमा स्पेस हुँदैन। त्यसपछि तपाईँले त्यति टाइप गरिसक्नु भएपछि सर्च गर्नुहोस्, सर्च गर्ने बित्तिकै त्यहाँ देख्न सक्नुहुन्छ मेरो आफ्नै च्यानल युट्युब च्यानलको पेज खुलिसकेको छ। यसको मतलब कति छोटो र सजिलो तरिकाले यहाँ हामीले आफ्नो युआरएल बनाउन सकिन्छ। त्यस्तै तपाईहरुले यसलाई फेरि हेर्न सक्नुहुन्छ। मेरो च्यानलमा तपाईहरुले थुप्रै किसिमको मेरो भिडियोहरु यहाँ देख्न सक्नुहुनेछ। यहाँ थुप्रै 40-50 वटा भिडियोहरु मैले अपलोड गरिसकेको छु। अनि त्यसपछि गएर त्यो भिडियोहरु तपाईहरुले त्यहाँ हेर्न सक्नुहुनेछ। तपाईको च्यानल पेज खुलिसकेपछि फेरि तपाई ब्याक जानुहोस्, ब्याक गइसकेपछि फेरि अर्को क्रोम ब्राउजरबाट पनि एकचोटी सर्च गरेर चेक गरौँ। डिफल्ट ब्राउजरबाट त हामीले चेक गरिसक्यो, त्यसमा हाम्रो पेज खुल्यो, सक्सेस भयो। तर अब फेरि पनि तपाईलाई डाउट लाग्छ भने अर्को कुनै ब्राउजरबाट चेक गर्न सक्नुहुन्छ। जस्तै मैले यहाँ आफ्नो क्रोम ब्राउजरमा टाइप गर्दैछु www.youtube.com/4dTECHz। 4D TECHz मैले हानिसकेपछि म यहाँ सर्च गरेर हेर्छु मेरो यहाँ त्यो पेज, मेरो आफ्नै पेज खुल्छ कि खुल्दैन भनेर। जस्तै मैले यहाँ इन्टर गरिसकेपछि मेरो पेज यहाँ खुल्यो। 4D TECHz भन्ने च्यानल मेरो खुलिसकेको छ साथीहरु। त्यसैले तपाईहरुले पनि यसरी नै तपाईको आफ्नो च्यानलको युआरएल बनाउन चाहनुहुन्छ भने तपाईहरुको 100 सब्स्क्राइबर क्रस हुनु पर्यो र तपाईको 1 मन्थ भन्दा बढी तपाईको च्यानल चलिसकेको हुनु पर्यो। तपाईहरुले यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया लाइक, शेयर एन्ड सब्स्क्राइब गर्न नबिर्सनुहोस्।